नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, ग्लोबल टकमा हामी समसामयिक विषयलाई उठान गर्ने गर्दछौँ। तत्काल विशेष गरी राजनीतिक माहौल, अहिलेको नेपालको राजनीतिक माहौल कस्तो छ र यसमा के भइरहेका छन्, विशेष गरी एमसीसी, महाअभियोग लगायतका विषयले यति बेला धेरै चर्चा पाएको छ राजनीतिक वृत्तमा। र हिजो मात्रै सभामुखले सर्वदलीय बैठक डाक्नुभयो, तर प्रतिपक्षी दल नेकपा एमाले त्यसमा सहभागी भएन। तर सर्वदलीय बैठकमा एमसीसी जसरी हुन्छ संसदमा टेबल गरौँ, जति हुन्छ छलफल त्यहाँ गरौँ र महाअभियोगका विषय लगायतका विषयमा छलफल भएका थिए। यता नेकपा एमालेको संसदीय दलको बैठक बसेको थियो। संसदीय दलको बैठकले महाअभियोगको विषयमा अलिकता मनन गर्ने र उसले एउटा अचम्मको काम गरेको छ कि खाली कागजमा आफ्ना सांसदहरूलाई सही गराएको छ। यो सही केका लागि भएको छ? केही सांसदहरूले सही गर्न, हस्ताक्षर गर्न मानेका छैनन्। यो समग्र परिवेशमा अब नेकपा एमाले कसरी अगाडि बढ्छ? के भोलिको संसद बैठक अब नेकपा एमाले खोल्ला त, चल्न देला त? आज यसै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय सभाका प्रमुख सचेतक, नेकपा एमाले राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराई। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। भोलि संसद खोल्ने हो? अहिले अब संसद यो वास्तवमा सत्तापक्षले चाहिँ यो गठबन्धनले संसद चलाउन चाहिरहेको छैन। अहिलेसम्म देशको सबैभन्दा ठुलो राजनीतिक दल, संसदको सबैभन्दा ठुलो राजनीतिक दल जसले आफ्ना मुद्दाहरू उठाइरहेको छ र संसद के मुद्दा छन् भन्नुस् त? नेकपा एमालेको संसदमा अहिले उठेको मुद्दा के हो? हैन, सिधा कुरा छ नि, हामीले चाहिँ कारबाही गरेको सांसदहरूलाई राखेर, गैर सांसदहरूलाई राखेर संविधान विपरीत, लोकतन्त्र विपरीत, संसदीय मूल्य मान्यता विपरीत, परम्परा विपरीत आज संसद चलाउने दृष्टता सत्तापक्षले गरिरहेको छ। हामीले गैर सांसद राखेर संसद चलाउन मिल्दैन। गैर सांसद भनेर तपाईहरुले नेकपा एकीकृत समाजवादीलाई भन्नुभयो। गैर सांसद एकदमै उहाँहरु त विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता भएर संविधान त कानुन त सबै परिपक्व भएर बस्नु भएको छ। तपाईहरुको किन यो रोइलो? होइन, हामीले जति बेला यही राजनीति चाहिँ गलत ढङ्गले चाहिँ संविधानको विपरीत, संसदीय मूल्य मान्यता विपरीत, लोकतन्त्रका मूल्यहरूको विपरीतमा चाहिँ राजनीति चलाउने दृष्टता आज चाहिँ सत्तापक्षले गरिरहेको छ, गठबन्धनले गरिरहेको छ। त्यसैको प्रत्युत्पादक यस्ता चिजहरू चाहिँ राजनीतिमा यस्ता घटनाक्रमहरू घट्दैछन् र यसले हाम्रो लोकतन्त्रलाई मजबुत बनाउन सक्दैन। र हामीले एकदम सफासफी भनेका छौँ, गैर सांसदलाई राखेर दलीय व्यवस्थामा दलले कारबाही गरेको सांसद, त्यो चाहिँ सांसद हुन सक्दैन। त्यो सभामुखले यो हामीमाथि गरेको अन्याय हो, अत्याचार हो र पूर्वाग्रह आज सभामुखले साधिराख्नु भएको छ। सत्तापक्ष यसलाई चाहिँ हेरेर बसिरहेको छ। यो अवस्थामा उहाँहरूलाई हामी सांसद मानेर संसद चल्न दिने पक्षमा छैनौँ। संसद चल्न सक्दैन र यो हाम्रो कारणले होइन, सत्तापक्षको कारणले। आज तपाईँले वस्तुगत हिसाबले तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ सत्तापक्ष संसद चलाउन चाहिरहेको छैन। मन्त्रीलाई मान्दिने त्यही दलको मन्त्रीहरूलाई मान्दिने हामीले कसैलाई मानेको छैन। हामीले सांसदलाई पनि मानेको छैन, त्यसका अरू उत्पादनहरूलाई पनि हामी मान्ने पक्षमा छैन, मानेको पनि छैन। आज चाहिँ नि गलत ढङ्गले चाहिँ राजनीतिलाई अगाडि बढाउने कोसिस भइरहेछ। यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। हामीले स्पष्ट रूपमा भनिसकेका छौँ नि। तर एउटा कुरा मैले नबुझेको, आम जनताले नबुझेको, जुन संसद हो त्यो संसद दुई पटक विघटन गरेको संसद, त्यही संसदमा गएर तपाईहरुले सर्वोच्चमा विचाराधीन रहेको मुद्दामा तपाईहरु गएर नाराबाजी गर्न मिल्छ भने? अब यसमा के छ भन्दाखेरि हामीले गरेको काम हो नि। हामीले चाहिँ अदालतको फैसलालाई हामी मान्दैनौँ भनेका छैनौँ। हामीले अदालतको फैसलालाई मानेर नै हामी संसदमा छौँ। हामीले विघटन गरेकै हो। यो संसदबाट देश र जनताको हितमा काम हुन सक्दैन, लोकतन्त्र जोगिन सक्दैन, लोकतन्त्रलाई स्थापित भएर अगाडि जाने स्थिति बन्दैन। त्यसकारणले यो प्रतिनिधि सभा
यो संसदभन्दा पनि प्रतिनिधि सभा यसलाई विघटन गरेर नयाँ जनादेशमा जानुपर्छ भनेर चुनावको तिथिमिति घोषणा गरेर हामी आएको हो। तर त्यो त तपाईहरुले पार्टी नफुटोस् भनेर थर्काउनको लागि गर्नु भएको थियो तत्कालीन प्रधानमन्त्रीले, तत्कालीन अध्यक्षले। केही थर्काउने कुरा होइन यो। हामीले चाहिँ नि जब संसदले देश र जनताको पक्षमा काम गर्न सक्दैन, सरकारलाई काम गर्न दिँदैन, नयाँ सरकार बन्ने स्थिति हुँदैन, यो संसदले बनाएको हो र यो सरकार यो संवैधानिक छ, यो संसदीय परम्परा अनुरूप छ। दुनियाँमा अदालतले चाहिँ नि घोषणा गरेर सरकार बन्छ बहुदलीय व्यवस्थामा। आज त्यस हिसाबले एउटा चाहिँ नकारात्मक बाटोबाट चाहिँ राजनीतिलाई अगाडि बढाइएको छ। यो गलत हो, यो देशको लागि गलत हो, यो जनताको लागि गलत हो र लोकतन्त्रलाई कमजोर बनाउने प्रतिगमनतर्फ देशलाई लैजाने यो आज चाहिँ नि काम भइरहेछ। उहाँहरूले कुनै लोकतन्त्रलाई बलियो बनाउने काम गर्नुभएको छ। जनताको पक्षमा त्यस पश्चात पनि जनताको पक्षमा एउटा डिसिजन भएको छ। आज देशको अर्थतन्त्र डामाडोल छ, सामाजिक व्यवस्था डामाडोल हुँदैछ अनि राजनीति डामाडोल भइरहेछ। प्रतिगमनको आधार खडा पारिरहनु भएको छ अनि यो राम्रो भइरहेछ त त्यस हिसाबले त्यसको हिस्सेदार हामी पनि बन्नुपर्छ, त्यसको मतियार हामी पनि बन्नुपर्छ, भोलिका दिनमा हामीलाई पनि अप्ठ्यारो हुन्छ भन्ने त्यो एमालेले मूल्याङ्कन गरेको छैन। कसरी जस्तै हामीले राजनीति बिग्रियो भने हामीलाई कुनै अप्ठ्यारो छैन। हामीलाई जिम्मेवारी लिनको लागि, हामी उत्तरदायित्व वहन गर्नको लागि हामीले के गल्ती गरेका छौँ त? हामीले कहाँनिर कमजोरी गरौँ ल, छलफल गरौँ न त। हामीले के काम दिनुहोस् न। हामीले मैले भन्दैछु नि, यो हामीले नदिएको होइन, सत्तापक्षले चलाउन चाहिरहेको छैन। दुनियाँमा तपाईँ गएर तपाईँ आज यो सांसद हुनुहुन्न, तपाईँ संसद बैठकमा जान सक्नुहुन्छ? गैर सांसद संसद बैठकमा गएर बस्न पाउँछ? आज उहाँहरूले चाहिँ गैर कानुनी काम गरिरहनु भएको छ, गैर संवैधानिक संसदीय मूल्य विपरीत काम गरिरहनु भएको छ। गैर सांसदलाई राखेर दलले कारवाही गर्यो भने सकियो नि। त्यसो भए यो संसद बैठक खोल्नको लागि यतिका लामो समयसम्म तपाईहरुले अवरोध गरिराख्नु भएको छ। धेरै चीजहरू, अध्यादेशहरू पास गर्नु छ, सबै कुरा कानुनहरू बनाउनु छ, कतिपय कुराहरू अड्किएका छन्। त्यसको त्यो नबन्दाको परिणाम देशले भोग्छ, त्यसभित्र राजनीतिक दलले पनि भोग्छ भन्ने हुँदैन? पहिलो कुरा के बुझ्नु छ भने कुनै मन्त्रालयले कुनै कानुन बनाएको छ? अहिलेसम्म उहाँहरूले जबरजस्ती टेबल गरिरहनु भएको छ, जबरजस्ती पास गरिरहनु भएको छ हामीले बनाएका कानुनहरू। उहाँहरूले के गर्नुभएको छ? कुनै मन्त्रालय काममा छ यहाँ? कतिपय मन्त्रालयहरूले नौटङ्की गरिरहेका छन्। त्योभन्दा बाहेक अरू कुनै कानुन, कुन मन्त्रालयले कानुन बनाएको छ? सोध्नुहोस् त मन्त्रीलाई बोलाएर। कुनै नयाँ कानुन लिएर आएर यो देशको समस्या समाधान गर्नेतर्फ उहाँहरूको ध्यान छ? एउटा पनि कानुन, मेरो दाबी छ, कुनै मन्त्रालयले एउटा पनि कानुन नयाँ बनाएको छैन। तात्कालीन समयमा तात्कालीन सरकारले बनाएका अध्यादेशहरू, कानुनहरूलाई पास गर्नलाई पनि तपाईँहरूले दिनुपर्छ नि। तपाईँहरू आफै बनाएको, उहाँहरूले जबरजस्ती गरिरहनु भएको छ नि। त्यहाँ चाहिँ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा हामीले त्यसलाई फरक ढङ्गले विरोध गरिरहेछौँ, हामी उभिरहेछौँ। उहाँहरूले जबरजस्ती पास गरिरहनु भएको छ, प्रतिनिधि सभामा जबरजस्ती पास गरिरहनु भएको छ। त्यसो भए भोलिको बैठक बस्दैन? एमाले चल्न दिँदैन? कसरी बस्छ त? कसरी बस्छ? समस्या जहाँको त्यहीँ छ। उहाँहरूले सम्बोधन गर्नुभयो, गैर सांसदलाई राखेर तपाईँ भन्नुहुन्छ, तपाईँ आफै भन्नुहोस् त। एउटा यसको चाहिँ नि एउटा विश्लेषण गरौँ। गैर सांसदलाई राखेर संसद चल्न दिँदाखेरि हाम्रो लोकतन्त्र बलियो हुन्छ? हामीले गर्न खोजेको यही हो, देशले गर्न खोजेको यही हो। आज हामीले ल्याएको गणतन्त्र, सङ्घीयता, लोकतन्त्र यही हो, यसैको लागि ल्याएको हामीले। त्यसो भए त संसदमा त्यहाँ किन बस्नु पर्यो? यही टुडी खेलमा बसौँ न। निकास के हो त? त्यसो भए के देख्नु भएको छ? तपाईँहरूले 14 जना सांसदलाई कारबाही गरिदिए, उनीहरू संसदमा नबसे तपाईँहरू बस्ने? एकदमै त्यो सभामुखको दायित्व हो। त्यो सभामुखलाई संविधानले दिएको कर्तव्य हो। त्यो कर्तव्यको पालना सभामुखले गर्नुपर्छ। आज सभामुखले अत्याचार, यहाँभन्दा ठुलो अत्याचार के हुन्छ? संसदमाथिको हमला हो यो। उहाँहरूले संसद कब्जा गर्न खोजेको हो। गैर सांसद राखेर के गरेको? टुडी खेलमा लिएर आएर राख्दा भइहाल्यो। एउटा कुरा, निकासका लागि सभामुखले सर्वदलीय बैठक आह्वान गर्नुभयो। कहिले गर्नुभयो? हिजो गर्नुभयो। उहाँ नौटङ्की, तपाईँहरू उपस्थित हुनु भएन? किन जाने? अर्थ छ, के अर्थ छ भन्नुहोस् त? केही निकास त निकाल्नु पर्यो नि सर। हाम्रो कुरा थाहा नपाएको उहाँले के निकास निकाल्ने? राजीनामा दिएर हिँड्दा भयो नि, चलाउन नसक्नेले। गैर सांसद राखेर संसद चलाउने, संसद कब्जा गर्ने, यही हो।
धेरै गम्भीर अवस्था छ नेपालको राजनीतिको यति बेला। यो सामान्य अवस्था छैन। तपाईहरुले त हस्ताक्षर पनि गराउनु भएको छ। उहाँहरूले डामाडोल पारिसक्नुभयो राजनीति तपाईहरु पनि त त्यसको हिस्सेदार हो नि। तपाईहरुले संसद चल्न हामी- दिनु हुँदैन। हामीले- बालहट जस्तो तपाईँ- एउटै कुरा लिएर अगाडि बढिराख्नु हामीले- भएको छ। कानुन विधि नियम पद्धति होला, त्यसमा उनीहरु चाहिँ दर्ता भएर आएका सांसदहरुलाई गैर सांसद भन्न मिल्छ? अपराधलाई मान्न मिल्छ? उहाँहरूले अपराध गरिरहनु भएको छ, त्यो अपराधलाई स्वीकार गर्न मिल्छ? चलाउने भने के? तपाईँले उहाँलाई बोलाएर सोध्नुहोस् न, सभामुखको इन्टरभ्यू लिनुहोस्। संविधान विपरीत दलले कारबाही गरेका मान्छेलाई राखेर किन संसद चलाउने कोसिस गरिरहनु भएको छ? मिल्छ? बोलाउनुहोस्। शेरबहादुर देउवाजीलाई बोलाउनुहोस् त, प्रधानमन्त्रीजीलाई। एउटा कुरा नियममा बसेर हेर्दाखेरि सर, म गलत छु भने गलत हुनुहुन्छ भन्दिनु होला। संसद सञ्चालन नियमावलीको 4 र 5 मा जुन कुरा उल्लेख छ नि, तपाईहरुले मुद्दा हाल्नु भएको छ हैन, अध्यक्ष मार्फत तपाईहरुको मुद्दा गएको छ। सर्वोच्चमा विचाराधीन मुद्दाको विषयमा संसदमा विरोध छलफल गर्न पाइँदैन भनेर तपाईहरुले नै लेखेको होइन र त्यसमा केमा? संसद नियमावलीमा त्योभन्दा अगाडि हामीले हालेको छ नि। यो संसदीय कुरा हो। यो अदालतले फैसला गरोस् न आफ्नो ठाउँमा, त्यसलाई के गर्ने? त्यसलाई मान्यता अदालतले फैसला गरेपछिको कुरा बेग्लै भयो। तर अदालतमा विचाराधीन रहेको मुद्दामाथि तपाईहरु त्यही कुरालाई लिएर आन्दोलन गरिराख्नु गैर सांसदलाई राखेर कसरी चाहिँ संसद चलाउने? तपाईँ यो हाम्रो संसदीय तपाईँ हेर्नुहोस्, व्यवस्थापिका यो त छुट्टा छुट्टै अङ्गहरू छ नि त। व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ। व्यवस्थापिकाभित्र चाहिँ यो प्रब्लम आयो, गैर सांसदलाई राखेर संसद चलाउन खोजियो। हामीले स्पष्ट रूपमा 14 जनालाई कारबाही गरेका छौँ पार्टीको अनुशासन विपरीत कार्य गरे बापत। हामीले चाहिँ उहाँहरूलाई कारबाही गऱ्यौँ। सभामुखको दायित्व कर्तव्य छ। हाम्रो संविधानले भनेको छ, हाम्रो चाहिँ कानुनले भनेको छ, नियमावलीले भनेको छ। जुनसुकै तपाईँले हेर्दाखेरि पनि उहाँले त्यो सूचना टाँस गरिदिने मात्रै हो। उहाँले आफ्नो दृष्टिकोण दिने कुरा पनि होइन। उहाँले त्यो जानकारी गराइदिने हो कि फलाना फलानालाई दलले कारबाही गरेको छ, उहाँहरू हट्ने भनेर। नेकपा एमालेलाई मन दुखेको भनेको सभामुखले आफ्नो कार्य पूरा गर्नु भएन। यो त हाम्रो संसदीय परम्परा विपरीत, कानुन विपरीत, संविधान विपरीत, लोकतन्त्रको मूल्य विपरीत, संसद कब्जा गर्ने, संसदलाई टुडी खेल बनाइदिने यस्तो काम भयो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मान्न सकिँदैन। ओके, भनेपछि भोलिको बैठक पनि अवरुद्धै हुन्छ। यो हाम्रो जे हामी जारी छ त्यही नै हुन्छ। अब यहाँनिर आउँदाखेरि महाभियोगको विषयमा आउन चाहे म। महाभियोगको प्रधान न्यायाधीशमाथि लगाइएको महाभियोगको विषयमा नेकपा एमालेको स्पष्ट धारणा के हो भन्नु? यसमा तपाईँ हेर्नुहोस् त, एउटा यो महाअभियोग चाहिँ तपाईँको सत्तापक्ष र प्रतिपक्षको बिचमा संवाद सुरु भएको थियो। अब राजनीति अलिकति चाहिँ समझदारीको हिसाबले अगाडि बढ्छ कि भन्ने एउटा चाहिँ वातावरण बन्ने स्थिति थियो। बन्छ कि भन्ने एउटा अपेक्षा थियो। तर त्यसलाई चाहिँ नि धुलोमा मिलाउने काम चाहिँ सत्तापक्षले गर्यो। फेरि किन महाभियोग लाउनु उचित थिएन? महाभियोग जति बेला न्यायालयमा समस्या थियो त्यति बेला चाहिँ उहाँहरू हेरेर बस्नु हो। जति बेला न्यायालयमा समाधानतर्फ न्यायालय जाँदै थियो त्यति बेला महाअभियोगको प्रस्ताव उहाँहरूले ल्याउनु भयो। महाअभियोग ल्याउने कुरा पनि त्यसलाई पनि हामीले मानिदिउँ। तर महाअभियोग एकजनालाई मात्र लगाएर हुनेवाला छ यो देशमा। जुन मुद्दामा उहाँमाथि चाहिँ आज उहाँहरूले अभियोग लगाउँदै हुनुहुन्छ, जुन मुद्दा आज चाहिँ विशेष बनेर चाहिँ आएको छ, ल चोलेन्द्र शमशेर जबराको विरुद्धमा, त्यो मुद्दा गराउने उहाँहरू होइन, यो गठबन्धनले गराएको होइन। त्यो हाम्रा विरुद्धमा जुन फैसला भएको छ, केपी ओली नेतृत्वको सरकारको विरुद्धमा जुन फैसला भएको छ, अदालतबाट सरकार बनाउने यो दुनियाँमा नभएको यो चाहिँ संसदीय मूल्य मान्यता विपरीत, संविधान विपरीत, कानुन विपरीत, राजनीति आजको राजनीतिक प्रणालीको विपरीत जुन फैसला भएको छ, त्यो फैसला गराउने त शेरबहादुर देउवाजी, प्रचण्ड, माधव नेपालहरू उहाँहरू होइन। भनेपछि तपाईँले भन्नुभयो नि एकजनालाई मात्रै महाअभियोग लाएर हुन्छ र भने तपाईँको अर्थ के? त्यो निर्णय गराउने 5 जना, त्यो निर्णय गराउनका लागि मुद्दा हाल्ने उहाँहरू गठबन्धन। तपाईँले गहिरेर हेर्नुभयो भनेदेखि त यो सब गराउने, यो राजनीतिलाई चाहिँ नि यो गिजोल्ने, यो राजनीतिलाई गलत बाटोमा लैजाने यो गठबन्धन हो।
शेरबहादुर देउवाजी हो, उहाँले अपराध गरिरहनु भएको छ यो देशको विरुद्धमा। प्रचण्ड हो, माधव नेपाल हो, यो अपराधीहरू। त्यो अपराधमा संलग्न हुने यो न्यायालयका न्यायाधीशहरू 5 जना, उहाँहरूलाई के गर्ने त? र यो चाहिँ अलिकति सम्हालिँदै गएको राजनीतिलाई एकै यो चाहिँ कसैले अनुमान गरेका थियो, हिजो अनुमान गरेका थियो, जति बेला न्यायालयलाई समस्या थियो। शक पर्यो हैन त, गठबन्धनले यस्तो गरिसकेपछि शक पर्यो। होइन, हामीलाई हाम्रो चिन्ता देशको हो, हाम्रो चिन्ता नेपालको राजनीतिको हो, यसलाई संस्थागत गरेर अगाडि बढ्नुपर्ने दायित्व छ, लोकतन्त्रको हाम्रो चिन्ता। नेकपा एमाले बुझेको थियो, नेकपा एमालेको लागि बार र बेन्चको सम्बन्ध धुमिल भइरहेको अवस्थामा सरकारले एउटा निकास त सम्हालिँदै थियो, आज सम्हालिँदै थियो। न्यायाधीशहरू अदालत जाँदै हुनुहुन्थ्यो, बेन्च चल्दै थियो, तर आज समाधानतर्फ गइरहेको बेलामा र सत्तापक्ष र प्रतिपक्ष चाहिँ बिचमा छलफल भइरहेको बेलामा आफ्नो स्वार्थ सिद्ध गर्नको लागि अहिलेका मुद्दाहरूमा लेनदेन शङ्का छ, लेनदेन गर्नको लागि भनेको स्वार्थ सिद्ध गर्नको लागि लेनदेन गर्नको लागि एकीकृत समाजवादीका 14 जना सांसद जसलाई तपाईहरुले कारबाही गर्नुपर्छ भनेर जुन मुद्दा थियो त्यसलाई आधार बनाएर गरेको भन्ने आरोप त्यो पनि हुन सक्छ, त्यो पनि हुन सक्छ। यो अनुमानका भरमा छलफल के गर्नुहुन्छ त? घटना त घटेको छैन नि, घटना त उहाँहरूले घटाउनु भएको छ महाअभियोग, त्यसको पछाडिका कारणहरू खोज्नु परेन? ती कारणहरू बाहिर आउँदैछन्, आउलान्। उहाँहरूले किन गर्नुभयो भन्ने होला, माधव नेपालका लागि 14 जनाको आफ्नो रक्षाको कुरा होला, प्रचण्डको लागि सभामुखको रक्षाको कुरा होला, सरकारको लागि एमसीसी पास गर्ने कुरा होला। यसका पछाडिका कारणहरू उहाँहरूले भन्नुभएको छैन, अब भन्नु होला नि, आउला नि ती कुराहरू बाहिर। जसरी हिजो एमसीसीको हामी पास गर्छौँ भनेर शेरबहादुर देउवाजी र प्रचण्डले अनि उहाँहरूले चाहिँ अमेरिका एमसीसी हेडक्वार्टरमा चाहिँ चिठी लेख्नुभयो, त्यसलाई ढाँट्नुभयो प्रचण्डजीले, जनतालाई त उहाँले ढाँट्नुभयो, होइन भन्नुभयो। तर हो यस्तै पछाडि आज त त्यो कुरा पुष्टि भएको छ, उहाँहरूले त्यो पत्र लेख्नु भएको थियो, 5 महिनामा हामी पास गर्छौँ भन्नुभएको थियो भने यस्तै चाहिँ कारणहरू चाहिँ तपाईँले भन्नुभयो कि प्रधान न्यायाधीशलाई मात्रै होइन बाँकी 4 वटा न्यायाधीशलाई पनि महाअभियोग लगाउनु पर्थ्यो हो, अपराधमा संलग्न अपराधीहरू। मैले यो लगाउनु पर्थ्यो म यो भन्दिनँ एउटा कुरा, तर आज चाहिँ उहाँहरूले के गर्दै हुनुहुन्छ? तपाईहरुको संसदीय दलको बैठकमा हिजो बसेको थियो नि संसदीय दलको बैठक, त्यहाँ केही नेताहरूले उहाँहरूले भन्नुभएको छ 4 जना विरुद्ध र सभामुख विरुद्ध चाहिँ महाअभियोग लगाऊ। अनि छलफलको क्रममा अनेक विषयहरू उठेको छ, तर हाम्रो दल चाहिँ एकमत छ, त्यो भनेको यो महाअभियोग यति बेला चाहिँ नि गलत समयमा सत्तापक्ष र प्रतिपक्ष छलफलमा भइरहेको बेलामा, राजनीतिलाई सही ढङ्गले अगाडि बढाउनु पर्ने बेलामा यो कसरी आयो? यो चाहिँ आकस्मिक रूपमा यो चाहिँ गलत सोचका साथ आएको छैन, यो गलत नियत राखेर आएको छ र स्वार्थ सिद्ध गर्ने चाहिँ हामीलाई शङ्का छ। यो चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ यो एउटा स्वार्थको गठजोडबाट उत्पादन भएको यो चाहिँ एउटा वस्तु हो। तपाईहरुले यो संविधान बनाउनु भयो है, त्यस रूपमा हाम्रो दलले लिएको छ, यसमा हाम्रो दल एकमत छ। तपाईहरुले बनाएको संविधान हैन, हामीले बनाएको, तपाईहरुले नै नेतृत्व गरेको संविधान हो। 3टा पिल्लर बनाउनु भएको छ हैन यसमा? निश्चित रूपमा कुनै एउटा पिल्लर काम फंक्सनिङ गर्न राम्रो गर्न सकेन भने यसले काम गर्छ? यो सब भत्काउने काम कसले गरिरहेछ? पर्खनुस् न, मेरो प्रश्नको उत्तर गर्दैन, फंक्सनिङ गर्दैन। न्यायालय विवादित थियो, बार र बेन्चको गन्जागोल स्थिति थियो, प्रतिपक्षको नाताले तपाईहरु अनसिन गभर्नमेन्ट पनि त हो नि हैन? हो, तपाईहरुले बुझ्नु पर्दैन देश सञ्चालन गर्नको लागि व्यवस्थापिका बन्द छ, न्याय क्षेत्र बन्द छ, अनि फंक्सनिङ गरे राम्रोसँग फंक्सनिङ गरिरहेको थियो भन्न मिल्छ तपाईहरुले? यो आज तपाईले जसरी मलाई प्रश्न सोध्दै हुनुहुन्छ नि, यो चाहिँ के छ भन्दा यो सत्तापक्षले पनि यही भन्दैछ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ देश चलाउँछु भनेर गएर कुर्सीमा बस्ने आफू, अनि आज चाहिँ केपी ओलीले नेकपा एमाले चाहिँ यो सब सम्हालिदियोस् स्थितिलाई भनेर चाहिँ अपेक्षा राख्ने, यो ठिक छ त? आफू गएर कुर्सीमा बसेको छ, गलत बाटोबाट गएर कुर्सीमा बसेको छ, तर अपेक्षा के छ भन्दाखेरि यो सबै सम्हालिदिने काम चाहिँ नेकपा एमाले गरेको छ, बिगारेको छ आफूले। यो बिगारेको त शेरबहादुर देउवाजीले हो, प्रचण्डजीले हो, माधव नेपालजीले हो, उहाँहरूले बिगार्नु भयो। यो अदालत बिगार्ने पो
कसले लेनदेन गरेको थियो तपाईँ भन्नुहोस् त? मन्त्रीसँग साटेर सौदाबाजी गरेर अनि त्यसपछि त्यो फैसला गराउने त्यो चाहिँ नि त्यो खालको चाहिँ यो षड्यन्त्रको सिद्धान्त कसले अप्नाएको? गजेन्द्र हमालको कुरा गर्दै हुनुहुन्छ तपाईँ? अनेक कुराहरू तपाईँ हेर्नुहोस् न, यो कसरी भएको रहेछ आज न्यायाधीशहरूले भन्दै हुनुहुन्छ नि, कहाँ कहाँ सेटिङ भयो भन्ने कुरो चाहिँ नि तपाईँको यी सबै कुराहरू त बाहिर आइरहेछ नि। उहाँहरूले आफै ल्याउनु भएको छ, यो हामीले भनेको त होइन नि। गलत भइरहेछ, कमजोरी भइरहेछ, अपराध भइरहेछ देशमाथि, यो परिवर्तनमाथि अपराध भइरहेछ। आज सङ्घीयता हेर्नुहोस् त, उहाँहरूले धुलो पिठो पार्न लागिसक्नुभयो सङ्घीयता। हेर्नुहोस् सङ्घीयता विरुद्धमा एमाले जाँदैछ भन्दैछन्। कसरी? हामीले बनाउने संरचना, हामीले बनाउने कानुन, हामीले बनाउने चाहिँ हामीले कर्मचारी व्यवस्थापन गर्ने, सेक्युरिटी व्यवस्थापन गर्ने सम्पूर्ण चिज हामीले गर्ने सङ्घीयताको लागि। सङ्घीयताको चुरो कुरा भनेको त प्रदेश संरचना हो नि। प्रदेशलाई बलियो बनाउनको लागि हामीले संरचना बनायौँ, हामीले कानुन बनायौँ, हामीले चाहिँ कर्मचारी व्यवस्थापन गऱ्यौँ, सेक्युरिटी व्यवस्थापन गऱ्यौँ, वित्तीय व्यवस्थापन गऱ्यौँ। यो गर्ने कसले? नेकपा एमाले होइन। सङ्घीयतालाई मजबुत बनाउनका लागि गरिएको काम हो त्यो। आज चाहिँ नि उहाँहरूले कति मन्त्री राख्नु भएको छ हेर्नुहोस् त। संविधानले केन्द्रमा 25 जना मन्त्री भन्छ, प्रदेशमा 7 जना। सामान्यतया 7 जनाले चाहिँ हामीले काम चलाउँदै आइरहेको थियौँ भनेदेखि आज चाहिँ नि एउटा प्रदेशमा 18 जना, हरेक झ्यालमा मन्त्री, बस्ने घर छैन, चढ्ने गाडी छैन। ल हेर्नुहोस्, यस्तो नौटङ्की यसले सङ्घीयतालाई बलियो बनाउँछ। यी सङ्घीयतावादी हुन्। अब यहाँनिर एउटा प्रश्न गर्न मन लाग्यो। त्यसो भए तपाईँहरूले हिजो जुन खाली कागजमा हस्ताक्षर गराउनु भएको छ नि, अघि तपाईँले भन्नुभयो कि 1 जना मात्रै दोषी छैन, ती 5 जना दोषी छन्, पक्नुहोस्। अनि सभामुखको गतिविधिप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्न। तपाईँहरू फेरि महाभियोगको तयारीमा हो? छलफल गर्दैछौँ हामीले हिजो गम्भीरतापूर्वक छलफल गऱ्यौँ, हामीले हस्ताक्षर गऱ्यौँ, हाम्रो सांसदहरूले हस्ताक्षर गर्नुभयो, हामी छलफल गरेरै गरेको हो त्यो। र चाहिँ नेतृत्वलाई हामीले जिम्मेवारी पनि दिएको छ। उपयुक्त समयमा ठिक ढङ्गले हामीलाई एउटा शङ्का के छ भन्दाखेरि यो निर्वाचन टार्नको लागि हामी जनादेशमा जान चाहन्छौँ। छिटोभन्दा छिटो जनादेशमा जानु पर्यो देश, नभए यो राजनीति सम्हालिनेवाला छैन। त्यस कारणले गर्दाखेरि प्रतिनिधि सभा आज यो हालतमा छ, सङ्घीय संसद यो हालतमा छ, अदालत यो हालतमा छ, अनि देश चाहिँ तपाईँको एउटा अस्थिरतातर्फ र प्रतिगमनतर्फ उहाँहरूले लैजाँदै हुनुहुन्छ। अस्थिरतातर्फ, प्रतिगमनतर्फ यो नहोस् भन्ने हाम्रो चिन्ता हो। र हामीले चाहिँ यो निर्वाचन नबिथोलियोस् भन्ने कुरा, आज निर्वाचन उहाँहरूले बिथोल्ने षड्यन्त्रको रूपमा यो ल्याउनु भएको छ भन्ने हामीलाई लागिरहेछ। यो महाअभियोग कुनै कुरा, यो महाअभियोग एउटा महाअभियोग यसलाई कम्प्लिट गर्नको लागि 3-4 महिना लाग्छ। चुनावतर्फ लाग्ने कि महाअभियोगतर्फ लाग्ने? उहाँहरूको ध्यान त महाअभियोगतर्फ गयो, चुनावतर्फ छैन। त्यो खाली हस्ताक्षर के का लागि हो त? हो, यो सबै मूल्याङ्कन गरेर सही समयमा सही डिसिजन, प्रक्रिया अगाडि बढाउनको लागि नै हो। भनेको कसको लागि प्रक्रिया अगाडि? यो अहिले चाहिँ नि यो यही अहिले म भन्दैन, यो सबै चाहिँ राजनीतिक विश्लेषण गरेर यो हाम्रो राजनीति सही ट्र्याकमा लैजानको लागि के ठिक हुन्छ त्यस आधारमा चाहिँ कदम चाल्नका लागि नै हो। यो हामीले गरेको छ। कसका लागि अलिकति बताइदिनुस् न। सभामुखको लागि, सभामुख, न्यायाधीशको लागि? सभामुखले ठिक काम गरिरहनु भएको छैन, उहाँले देशमाथि अपराध गरिरहनु भएको छ, यो हाम्रो प्रणालीमाथि अपराध गरिरहनु भएको छ, यो पनि हो। अनि न्यायालय पनि ठिक ढङ्गले चलेको छैन, न्यायालयमा अनियमितता छ, व्यथिति छ। त्यो एकजना मात्रै होइन त्यो, र राजनीतिमै अरूको के कुरा गर्ने? आज चाहिँ यो सब अपराध यो गठबन्धनले तपाईँले यो भनिरहँदाखेरि दुई पटक संसद विघटन गरेको हुटुटी एमालेमा अझै छ, जसका कारण संसद चल्न नपाओस्, संसदले केही गर्न नपाओस् र भोलिका दिनमा निर्वाचन बाहेक अर्को विकल्प केही होइन। तपाईँलाई म यही भन्छु, म प्रमुख सचेतक पनि हो सङ्घीय संसदको एउटा सभाको, र मैले तपाईँलाई यहीँबाट भन्छु 14 जनालाई कारबाही गरेको सूचना सभामुखले टाँस्नु पर्यो, अर्को दिनबाट संसद चल्छ। यी सबै विषयहरू जान्छन्। त्यो मान्नु भएन भने के हुन्छ? कसले नमान्ने? सभामुखले। गैर संसदलाई राखेर कसरी संसद चल्न दिने? यो त परम्परा र हाम्रो प्रणाली विपरीत कुरा हुन्छ। हामी चल्न त्यो दिन मिल्छ? तपाईँ भन्नुहोस् त, कसरी दिन मिल्छ भन्छ? गैर संसदलाई राखेर संसद चलाउने कुरा। त्यसो भए संसद किन त्यत्रो पैसा तिरेर त्यहाँ राख्नु पर्यो? टुडे खेलमा ल्याएर छलफल चलाउन, अरू पनि आउँछ छलफल गर्न, त्यहाँ किन चलाउनु पर्यो?
तपाईहरु त राजीनामा मागिराख्नु भएको छ हैन? सभामुखले सक्यो भने राजीनामा अयोग्य यस्तो पनि सभामुख हुन्छ? अपराधी मान्छे सभामुख हुन्छ? प्रणालीमाथि अपराध गर्ने मान्छे चाहिँ नि सभामुख हुन्छ? तपाईहरुले नै बनाएको सभामुख होइन र भने घटनाक्रमले त्यो देखायो नि त। घटना घटिसकेपछि त्यसको आधारमा विचार बन्छ नि। अब बताइदिनुस् कि संसद अवरोध र महाभियोगको विषयमा एमालेको धारणा के हो? महाभियोगको पक्षमा छ अथवा विपक्षमा छ? पास गर्नलाई 2/3 चाहिन्छ। पक्षमा हुने कुरो हामीसँग सल्लै भएको र हामीसँग सल्लै भएन। यो पास गर्नको लागि ल्याएको होइन। यो अहिलेको चाहिँ नि चुनावलाई डिस्टर्ब गर्नको लागि अनि राजनीतिलाई बिथोल्नको लागि ल्याएको हो। यो कुनै छलफल गरेर ल्याएको, पास गर्न ल्याएको उहाँहरूसँग पुग्छ, उहाँहरूसँग सिट छ र पुग्छ, त्यो पास हुन्छ भनेर ल्याएको हो र उहाँहरूले पास गराउने गरी ल्याएको भएदेखि त अरूसँग छलफल हुन्थ्यो नि। कसैसँग छलफल गर्नुभएको छ उहाँहरूले? षड्यन्त्र हो यो। उहाँहरू 3 जना बस्नुभयो, लेनदेन हो यो, अरू केही पनि होइन। यो पास गर्नको लागि ल्याएकै होइन। यो त्यसको पक्षमा एमाले छैन। त्यस्तो अपराधको षड्यन्त्रको पक्षमा एमाले जान्छ त? तर एउटा कुरा, अब तपाईहरुले यदि सपोर्ट गर्नुभयो भने एमालेलाई विवादित पात्र राणाको बचाउ गरेको अवस्था एउटा समस्या, विश्वसनीयताको सङ्कट पर्न सक्छ, धर्म सङ्कटै पर्ने अवस्था, अनि अदालतभित्रको समीकरण पनि जोड घटाउ बिग्रन सक्छ। जनताले एकदम गलपासो जस्तो भयो भन्छन् नि। केही गलपासो छैन। जनताले यति बुझ्नु भएको छ नि, अपराधी त यो सत्ता गठबन्धन हो। यो अपराधी, मुख्य अपराधी भनेको सत्ता गठबन्धन हो। शेरबहादुर देउवा हो अपराधी। यो राजनीतिलाई गलत ढङ्गले चाहिँ अगाडि बढाउने, षड्यन्त्र गर्ने। आज त षड्यन्त्रको नेता भइसक्नु भयो। हामीलाई लागेको थियो हिजो यो माधव नेपाल र चाहिँ यो प्रचण्डले उचालेर हो कि भन्ने लागेको थियो। एउटा एक ढङ्गले भन्ने हो भने बाध्यात्मक हिसाबले चाहिँ प्रधानमन्त्री बन्नुभयो कि भन्ने लागेको थियो। आज त अपराधको नेता बन्दै हुनुहुन्छ उहाँ। तर एउटा कुरा तपाईहरुलाई गिल्टी फिल हुँदैन? तत्कालीन समयमा जनताले चुनेर पठाएको नेकपा करिब 2/3 को सरकार, त्यो डिरेल गराउने जिम्मेवारी नेकपा एमाले लिनु पर्दैन? हाम्रो पार्टी अध्यक्षले भन्नुभयो नि, गल्ती गरिएछ। यस्ता चाहिँ प्रचण्ड जस्तो मान्छेलाई, जसको चाहिँ कुनै अडान छैन, कुनै सिद्धान्त छैन, षड्यन्त्रबाट हिँडिरहेछ, स्वार्थमा हिँडिरहेछ, यस्तो मान्छेसँग पार्टी एकता गरिएछ। यो गल्ती भएछ, जिन्दगीमा दोहोऱ्याइने छैन भनेर भनिसक्नु भएको छ। हैन, त्यो मैले भने त्यही कारण नेकपा बन्यो, हामीले बनाइयो। तपाईले नेत्री शेरबहादुर देउवालाई जुन आरोप लगाउनु भयो, उहाँहरु यो परिस्थिति ल्याउनमा तपाईहरु जिम्मेवार छैन भने? हामी कति पनि जिम्मेवार छैन तपाईहरु? हाम्रो कमजोरी, तपाईहरु एकदमै दुधले धोएको मान्छे हो तपाईहरु। हामीले कमजोरी गरियो भन्नुको अर्थ प्रचण्ड जस्तो मान्छेलाई साथमा लिएर हिँडियो। ओके, हाम्रो त्यो कमजोरी भयो। व्यक्तिलाई आरोप नलाउनुस् न। हामीले पनि केही गल्ती गर्यौं जसका कारण नेकपा छुट्यो, यो आउँदैन अलिकता मनमा? जसले राजनीतिमा षड्यन्त्र मात्रै गर्छ, स्वार्थलाई मात्रै हेर्छ, त्यो नेता छ एउटा ठाउँमा, अनि कसलाई भन्ने त? गएर अरू जनतालाई भनेर त अर्थ भएन। जसले यो षड्यन्त्रको नेतृत्व गरिरहेछ अनि उसलाई भन्नु परेन? कुनै व्यक्तिलाई मात्रै भनेको हो र व्यक्तिको कुरा मात्रै हो? यो परिस्थिति ल्याउनमा उनीहरूले भन्छन् केपी ओली दोषी छन् भनेर। कसरी? केपी ओलीले लिम्पियाधुरा लिपुलेक कालापानीको आज नक्सा उनीहरूले हटाइरहेछ। तपाईँ हेर्नु आज प्रधानमन्त्रीको चाहिँ निवासमा टाँगिएको चाहिँ उसमा तपाईँको चाहिँ त्यहाँ त्यो चुच्चे नक्सा हटाइएको छ। केपी ओलीको अपराध हो त्यो? कालापानी, लिपुलेक, लिम्पियाधुरा, चाइनासँग पारवन सम्झौता गर्ने केपी ओलीको अपराध हो? विकास निर्माण देशभरि चाहिँ तपाईँ वर्ल्ड ब्याङ्कले समेत चाहिँ तपाईँको नेपाललाई एउटा विकासोन्मुख देशको रूपमा यो अगाडि बढिरहेछ, डेभलपमेन्टमा चमत्कार गरेर नेपाल अगाडि बढिरहेछ भनेर उसले आफ्नो रिपोर्टमा राख्यो। त्यो ठाउँमा नेपाललाई पुर्याउने कुरा केपी ओलीको अपराध हो, नेकपा एमालेको अपराध थियो? भन्नुहोस् त के कारणले यो नेकपा एमालेको सत्ता ढालेको, सरकार ढालेको? कुनै कारण छ? तपाईँहरूकै भित्री कारणले ढल्यो भन्छन् नि त? हो त। प्रचण्ड षड्यन्त्र र स्वार्थमा राजनीति लगियो। हामीले लान खोजेको, हामीले हाम्रो सरकार ढाल्देऊ भनेर भनेको थियो कसैलाई? यो संसद भनेको यो गणितीय खेल छ। गणितीय खेलले मात्रै भए पनि ल संसदमै गएर गणितीय खेलले भएको भए पनि चित्त बुझाउन सकिन्थ्यो। अदालतलाई दुरुपयोग गरेर, षड्यन्त्र गरेर अनि तपाईँको चाहिँ
यस खालको फैसला गरियो। भनेपछि नेकपा एमाले भित्र नेकपा विभाजन हुनु, यो परिस्थिति आउनुमा हाम्रो पनि केही गल्ती छ है भनेर आत्मलोचित भन्ने चाहिँ छैन। कमजोरी चाहिँ नि हामीले प्रचण्डजीलाई पार्टी एकता गरेर त्यो ठाउँमा पुर्याउने। आज चाहिँ प्रचण्डजीका सांसद हुने कुरा ल ल्याएर देखाउनुहोस् त अब, ल ल्याएर देखाउनुहोस् अब। उहाँले एक्लै म 1 सिट पनि आउन भन्दैन, 1-2 सिट अपवादको रूपमा आउन सक्ला, ल ल्याएर देखाउनुहोस् त। च्यालेन्ज ल्याएर देखाउनुहोस् त। कङ्ग्रेसलाई गाह्रो छ अहिले। आज कङ्ग्रेसले जुन राजनीति गर्दैछ, जनता अब त्यति चाहिने लाटो छ नि, 21औं शताब्दीको जनता हो। ल ल्याएर देखाउनुहोस् गठबन्धन। यो गठबन्धन भनेर शेरबहादुर देउवाजी यसलाई यो दाउपेचमा किन लागिरहनु भएको छ? तपाईँ हेर्दै हुनुहुन्छ नि, उहाँलाई ढुक्क छैन चुनाव जितिन्छ भन्ने। आज पनि यो गठबन्धन, यो शेरबहादुर देउवाजी पनि गठबन्धन, अनि तपाईँको चाहिँ नि प्रचण्डजी माधव नेपाल त यो गठबन्धन भएन भने सकिन्छ भन्ने उहाँहरूलाई लागेकै छ। सकिनुहुन्छ, उहाँहरूको केही पनि छैन, धुलोपिठो स्थिति। भनेपछि तपाईँहरूले 14 जना सांसदलाई कारवाही गरेको सूचना टाँच भयो भने संसद खोल्न दिने। एकदमै। अब जुन तपाईँहरूले यदि गर्नु भएन भने सभामुखले जुन ब्ल्याङ्क पेपरमा खाली कागजमा जुन हस्ताक्षर भएको छ, यसले फेरि एमाले अर्को महाभियोग काउन्टर ल्याउने सम्भावना छ? मैले अहिले म त्यो केही पनि भन्दैन। भन्नुहोस् न। यो राजनीतिको चाहिँ नि सम्पूर्ण कुराहरू, यो राजनीतिको अहिले विश्लेषण गर्दैछौँ हामीले, राम्ररी विश्लेषण गर्दैछौँ। यस पछाडिका चाहिँ नि अन्तर्यहरू हामी हेर्दैछौँ। किन यो सब भइरहेछ त? यसको हामीलाई लागिरहेछ यो चुनाव रोक्ने षड्यन्त्र हो, यो लोकतन्त्रको विरुद्धमा छ, संविधानको विरुद्धमा छ, या हाम्रो विरुद्धमा त उहाँहरू लागि नै रहनु भएको छ। त्यो चिन्ता भएन। यो देश र जनताको विरुद्धमा यो चुनाव रोक्ने। त्यो हस्ताक्षर केका लागि गरियो त भन्न खोजे कि मैले? हस्ताक्षर केका लागि? महाभियोगकै लागि हो? अहिले त धेरै अनुमानहरू आएका छन्। अनुमान तपाईँहरूले त्यो पनि अनुमान गर्नुहोस् न त, त्यो पनि हुनसक्छ कि तर्साउनको लागि हस्ताक्षर? त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, तर्साउनको लागि पनि हुनसक्छ। तर अहिले हामीले चाहिँ नि यो कुरा, यो सम्पूर्ण कुरा नेतृत्वलाई जिम्मेवारी दिएका छौँ। हिजोको संसदीय दलले यो सम्पूर्ण परिस्थितिको ठोस विश्लेषण गरेर ठोस विश्लेषणको आधारमा ठोस निष्कर्षमा पुग्न नेतृत्वलाई जिम्मेवारी हामीले दिएका छौँ। हतार गर्दैन त्यसो भए? हतार गरेका छैनौँ नि त। हामी कुनै उत्तेजनामा भावावेशमा निर्णय गर्दैनौँ। हाम्रो त देशप्रति जनताप्रति दायित्व छ नि। उहाँहरू जस्तो षड्यन्त्रको सिद्धान्त बोकेर त हामी हिँडेका छैनौँ। यो भावावेशमा हामीले कुनै काम गरेका छैनौँ, कुनै कुरा पनि गरेका छैनौँ। ओके, अब त्यसो भए हामीलाई बताइदिनुहोस्, एमसिसीको विषयलाई जोड्न चाहे। कुनै बेला नेकपा एमालेलाई नेताहरूले भन्ने गर्थे कि, अब कसले भन्थे त्यो यो लिङ्गै नभएको एमाले भन्थे नि, होइन? त्यसले गर्दा अलिकता पिन्च पनि पर्थ्यो एमालेलाई। पछिल्लो समयमा एमसिसीको विषयमा नेकपा एमाले सत्तामा हुँदा, तात्कालीन नेकपा हुँदाखेरि संसदमा लगेको विषयलाई अहिले नेकपा एमाले चुप्प लागेर बस्नुको कारण के हो? कुनै डिसिजनै गर्न नसक्नुको कारण के हो? तपाईँ ठिकै भन्नुभयो। हिजो चाहिँ नि केपी ओली प्रधानमन्त्री भइरहँदाखेरि उहाँले बार बार भनेको कुरा, नेकपा एमाले बार बार भनेको कुरा के हो भने, सभामुखलाई त्यो कृष्णबहादुर महराजी हुँदाखेरि पनि, त्यो चाहिँ अग्निप्रसाद सापकोटाजी हुँदाखेरि पनि हामीले भनेको कुरा, यसलाई सदनमा टेबल गर्नुहोस्, सदनमा लगिदिनुहोस् हामीले भनेको। तर उहाँहरूले मान्नु भएन। यो राष्ट्रघाती हो, यो हुँदैन, हामी लान दिँदैनौँ, कहाँ म यो अपराध गर्छु भनेर भन्नुभयो। हाम्रो मनसाय, हाम्रो अध्यक्षको मनसाय, नेकपा एमालेको मनसाय भनेको चाहिँ यो सदनमा छलफल होस्, सांसदहरूले यसमा छलफल गर्ने एउटा वातावरण बनोस्, संसदले जे गर्छ त्यसलाई मानेर अगाडि बढाउँला, हामीले भनेको त्यही थियो। तर उहाँहरूले त्यो कुरा पनि मान्नु भएन। संसदमा लग्दाखेरि यो अपराध हुन्छ, यस्तो राष्ट्रघातलाई कसरी हामीले चाहिँ टेबल गर्ने भनेर भन्नुभयो। प्रचण्डजी माधव नेपालले आज चाहिँ एउटा नाटक गर्दै हुनुहुन्छ। तलपट्टि चाहिँ उहाँहरूको मनसाय के छ भन्दाखेरि, यता पास पनि होस्, यता पास गर्ने तर्फ पनि यो गठबन्धन जोगाउनको लागि कङ्ग्रेस चाहिँ पास गर्ने उसमा छ। होइन, मैले भन्न खोजेको एमालेको अरूको कुरा छोडिदिनुहोस्। एमाले अहिले पनि हामीले भनेको के हो भने, सबैभन्दा पहिला संसद
खुल्ने वातावरण बनाउनु पर्यो, त्यसपछि टेबल गर्नु पर्यो, संसदको कार्यसूची बनाउनु पर्यो र त्यसमा चाहिँ नि संसदमा छलफल गर्ने वातावरण बनाउनु पर्यो। पक्षमा कि विपक्षमा हो र अर्को कुरा, आज देशको जिम्मा लिएको जसले यो एमसिसी सम्झौतामा हस्ताक्षर गर्यो, जसले यो एमसिसी सम्झौताका विभिन्न पक्षहरूमा हस्ताक्षर गर्दै आयो, त्यो भनेको नेपाली कङ्ग्रेस हो, त्यो भनेको नेकपा माओवादी केन्द्र हो। उहाँहरूको नेतृत्वमा यो सब काम भइरहेछ। एमाले त्यसमा छैन। हामीले एमसिसी सम्झौता अगाडि बढाएको होइन। पक्नु सम्झौताको कुरा छोडिदिनुहोस्, बीचमा गरेका क्रियाकलापमा एमाले सहभागी छैन। छ बीचमा त हामीले भन्यौँ नि त, सहभागी त तपाईँ पनि हुनुहुन्छ। यसलाई हामीले संसदमा छलफल गरौँ। त्यसो भए नेकपा एमाले एमसिसीलाई लिएर पर्ख र हेरको स्थितिमा यस मानेमा पर्खनुस्, बाहिर आएको कुरा गर्दैछु, पर्ख र हेरको स्थितिमा यस मानेमा छ कि उसले यसलाई राजनीतिक एजेन्डा बनाएर निर्वाचनमा लैजाँदैछ। के हो तपाईँले यसमा यति स्पष्ट हुनुहोस् कि हामी कुनै पनि विषयलाई दाउपेचको विषय बनाउन चाहन्नौ। नेकपा एमाले दाउपेचको विषय बनाउँदैन। पक्षमा कि विपक्षमा एउटा निर्णय त गर्न सक्नुहुन्छ नि सर। सबैभन्दा पहिला हामीले भन्यौँ नि, तपाईँले निर्णय सुन्नु भएन, हामीले भन्यौँ सबैभन्दा पहिला संसद खुल्ने वातावरण बनाउनु पर्यो, नम्बर 1। नम्बर 2, संसद खुलिसकेपछि त्यसलाई संसदको कार्यसूची बनाउनु पर्यो, संसदमा छलफल हुने अवस्था निर्माण गर्नु पर्यो। त्यति भइसकेपछि यो नै भएको छैन। तेस्रो कुरा यो देश चलाउनको लागि गठबन्धन बनाएर बसेका यी दलहरूले आफ्नो दृष्टिकोण क्लियर गर्नु पर्यो। पहिला त यिनीहरूले तात्नु पर्यो नि, बिँड तातेर भयो। आजको दिनमा नेकपा एमाले बिँडको रूपमा छ। पहिला तात्नु पर्यो नि। त्यही त नेकपा एमाले कहाँ बसेर छलफल गर्ने? टुडी खेलमा? तपाईँहरूले संसदै खोल्न दिनुहुन्न त? अनि मैले भने संसद खोल्ने वातावरण, संसद चलाउनै चाहँदैन। तपाईँ बुझ्नुहोस् कि यसमा के छ भन्दाखेरि नेकपा एमालेलाई दोष पन्छाएर आफू चोखो भएर राष्ट्रवादी भएर उहाँहरू हिँड्न चाहिरहनु भएको छ। अब नेकपा एमाले सबै चिज गरिदियोस्। आज प्रचण्ड र माधव नेपालले हेर्नुहोस्, उहाँहरू चाहिँ नि यो एमसिसी पास गर्नेमा जाँदै, एमसिसी पास गर्ने भने उहाँहरूले सही गरेर दिइसकेको त प्रचण्डजीले, नौटङ्की गरेर हुन्छ। तर त्यो पास गर्ने सम्भावना, पासको लागि प्रयास 5 महिनामा पास गर्छौँ भनेर लेखेर दिएको रहेछ कि रहेनछ? 5 महिनाभित्रमा गर्छौँ भनेको होइन, हामीले गरेको छैन भनेर भन्दै जानुभयो। उहाँहरूको प्रमुख सचेतक देव गुरुङले चाहिँ पाल्पाको बसन्तपुरमा चाहिँ आर्मी आएर बस्छ, उहाँ कहाँ आर्मी आएर बस्छ। यो हाइटेन्सन मुनि सब अमेरिकाले कब्जा गर्छ। हाइटेन्सन मुनि रुख बिरुवा त हुँदैन, हामी त भएन, अमेरिकनहरू आएर बस्छन् त। हाइटेन्सन मुनिको जमिनमा अमेरिकनहरू आएर कब्जा गरेर बस्ने हो त, आर्मी आएर बस्ने हो त? भित्री रूपमा त्यहाँ छ त्यो। उहाँहरूले त्यो भन्नुभयो भित्री रूपमा एमसिसी। तर आज पास गर्नेमा आज चाहिँ उसको सभामुखको ट्युनिङ बदलिसकेको छ। सभामुखले त भनिसक्नु भएको छ, सभामुखले टेबल गर्छु भनिसकेपछि अब तपाईँहरूले संसद खोल्न दिने कि नदिने एमसिसीको लागि? संसद खुल्ने वातावरण बनाउनु पर्यो नि। त्योभन्दा अगाडि एक स्टेप छ, संसद खुल्ने वातावरण बनाउनु पर्यो। संसद खुल्ने वातावरण बनाउनुहोस् अनि टेबल गर्नुहोस्। नेकपा एमाले स्पष्ट दृष्टिकोणको साथमा संसदमा पेश हुन्छ। समाजवादी एकीकृत समाजवादीका अध्यक्षले के भन्नुभएको छ भन्दाखेरि मेरो उपस्थितिले बैठक बस्दैन भने अनुपस्थित भइदिन्छु। गुड। उहाँहरूको यो सब, यो अपराध, यो षड्यन्त्र, त्यहाँ बसेर छलफल गर्ने दमै छैन उहाँहरूको। यो एमसिसी चाहिँ जनतामा आज एमसिसीको विरुद्धमा एउटा माहौल छ, त्यो माहौल बजाउने यही हो यो षड्यन्त्र भनेको। यो कुरा एमालेले पनि बुझेको छ। एमालेले यता पास गरिदियोस्, त्यही भएर एमाले चुप लाएर बसेको। कहाँ चुप लागेको छ? एमाले चुप लागेकै छैन। एमालेको 3टा कुरा छ यसमा। पहिला संसद खुल्नु पर्यो, दोस्रो कार्यसूची खोल्ने नखोल्नेको फरक पाटो भयो, तेस्रो सांसदहरूलाई छलफल गर्न दिनु पर्यो। त्यसो भए आधिकारिक रूपमा नेकपा एमालेले हामी तिमीहरूले संसद खोला हामी पास गर्छौँ भन्न किन सक्दैन? कुन एमसिसी खोला त भनिरहेछौँ नि, पास गर्छौँ भन्नुभएको छ, खोला मात्रै भन्नुभएको छ तपाईँहरू। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कहाँ बसेर छलफल गर्ने? टुडी खेलमा? छलफलको कुरा छोडिदिनु। जस्तै कङ्ग्रेसले हामी पास गर्नुपर्छ, यसलाई पास गर्नुपर्छ भनेको छ, माओवादी केन्द्रले यसलाई संशोधन बिना पास गर्न हुँदैन भनेको छ, समाजवादीले संशोधन बिना पास गर्न हुँदैन भनेको छ। एमालेले किन भन्दैन? कहाँ बसेर दृष्टिकोण दिने? एमालेले कहाँ बसेर दृष्टिकोण दिने? पार्टीमा त निर्णय हुन्छ नि सर, पार्टीमा निर्णय हुँदैन? के हतार छ त? पहिला छलफल गर्ने ठाउँ बन्नु पर्यो नि।
छलफल गर्ने ठाउँ नै छैन अनि कहाँ बसेर दृष्टिकोण दिने एमाले पहिला दृष्टिकोण बनाएर छलफल गर्ने होला नि पार्टीको छलफल त हुनु पर्यो मैले बुझिनँ तपाईँको कुरा एमाले टुडी खेलमा आएर भनिदियोस् भन्ने तपाईँको चाहना छ किन भन्ने यो त संसदमा गर्ने छलफल हो यो त्यसो भए गुपचुप किन छ त एमाले कहाँ गुपचुप छ यति स्पष्ट दृष्टिकोण भएको आज देशमा स्पष्ट दृष्टिकोण भएको पार्टी नै एमाले हो तपाईहरुले भन्नुहुन्छ तर यो एमसीसी कै बारेमा तपाईहरुले भन्नुहुन्न कि हामी पक्षमा छौं तिमीहरुले टेबल लैजाऊ अथवा हामी विपक्षमा छौं अथवा संशोधन गरेर हामी पास गर्छौं तपाईहरुले भन्न सक्नु भएको छ कहाँ बसेर भन्ने हामीलाई बस्ने ठाउँ चाहियो बस्ने ठाउँै बनेको छैन छलफल गर्ने कहाँ टेबल भएको छ हावामा यतिकै विचार दिने कहाँ विषय नै आएको छैन तपाईँले कहाँ विषय भन्नुहुन्छ कहाँ विषय आछ त विषय नै आएको छैन जहाँ आउनुपर्ने हो त्यहाँ विषय नै आएको छैन कहाँ बसेर विचार दिने भनेपछि एमसीसीलाई च्याखेदाउ पारेर बस्या हो तपाईँ यस्तो एमाले यो दाउपेचको राजनीति गर्दैन तपाईँ यति मान्नुहोस् न गर्यो त निर्णय नै गर्दैन त पक्षमा पनि छैन जनतालाई तपाईका कार्यकर्तालाई त भन्नु पर्यो नि जनतालाई थाहा छैन नेकपा एमाले जनताको विपरीत जान्छ भन्या के हो त्यो जनताको भावना नेकपा एमाले बोक्छ त्यो भन्या के हो त्यो भन्या के हो जनता त विपक्षमा पनि छन् पक्षमा पनि छन् कुनमा हो तपाईहरु जनता कहाँ विपक्ष र पक्षमा जनता कहाँ को बाँडियो पक्ष र विपक्ष छैनन् जनता पक्ष विपक्षमा छैनन् एउटा निर्णय त हुन्छ नि कि तपाईँ जनताको पक्षमा हुन पर्यो कि विपक्षमा हुनु नेकपा एमाले जनताको जनतामा आधारित पार्टी हो जनताको भावना नेकपा एमाले बुझ्छ र जनताको भावनालाई नेकपा एमाले साथ दिन्छ तपाईलाई अप्ठ्यारो भयो हो भन्नलाई किन अप्ठ्यारो मैले भने तीनटा कुरा मैले भनिसके तपाईले बुझ्नु भएन मैले बुझेँ तर तपाईहरुको डिसिजन त छैन नि त सर डिसिजन छ यही डिसिजन छ धेरै धेरै धन्यवाद सर हस् हुन्छ उहाँ हुनुहुन्थ्यो नेकपा एमाले राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराई हवस् त आजको लागि ग्लोबल टक यति नै सम्पूर्ण टिम सहित मलाई पनि आज्ञा दिनुहोस् नमस्ते